हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा तपाईँहरूमा आज नेपाल इन्जिनियरिङ काउन्सिलद्वारा रजिस्ट्रेसन इक्जामको लागि पब्लिस गरिएको सिलेबस सिभिल इन्जिनियरिङको सिलेबसको बारेमा कुराकानी गर्न गइरहेको छु। नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 फर्स्ट एमेन्डमेन्ट भएसँगै इन्जिनियरिङ प्र्याक्टिस गर्नको लागि जुन रजिस्ट्रेसन गर्नुपर्ने व्यवस्था थियो उक्त रजिस्ट्रेसन प्रोसेसलाई थप प्रभावकारी बनाउनको लागि इक्जाम लिएर मात्र लाइसेन्स दिने व्यवस्था नेपाल इन्जिनियर काउन्सिलले गरेको छ। उक्त व्यवस्था अनुसार जति पनि इन्जिनियरहरू हुनुहुन्छ जसले चाहिँ उक्त एमेन्डमेन्ट लागू हुनुभन्दा अगाडि लाइसेन्स लिइसक्नुभयो उहाँहरूले इक्जामिनेसन दिनुपर्ने छैन भने जसले अब इन्जिनियर भइसक्नुभयो तर लाइसेन्स लिनुभएको छैन उहाँहरूले चाहिँ लाइसेन्स लिनको लागि काउन्सिलद्वारा लिने उक्त इक्जामलाई पास गर्नुपर्ने हुन्छ। उक्त परीक्षा लिनको लागि नेपाल इन्जिनियरिङ काउन्सिल सिभिल इन्जिनियरिङ लगायत अदर डिफ्रेन्ट फ्याकल्टीको सिलेबसहरू पब्लिस गरिसकेको छ र इक्जाम चाहिँ यही सिलेबसमा बेस भएर सञ्चालन हुनेछ। सो हामी ढिला नगरिकन सिभिल इन्जिनियरिङभित्र चाहिँ के कस्तो छ, के टपिकहरू छ र के कसरी तयारी गर्ने सम्पूर्ण जानकारीहरू यो भिडियोमा तपाईँहरूमा दिन प्रयास गर्नेछु। सिभिल इन्जिनियरिङको सिलेबसलाई टोटल 10 च्याप्टरमा डिभाइड गरिएको छ र यो 10 च्याप्टरलाई पनि 3 क्याटेगोरीमा डिभाइड गरिएको छ। फर्स्टको च्याप्टर 1, 2, 3, 4 भनेर यसलाई फन्डामेन्टल्स अर प्रिन्सिपल्स अफ कन्सेप्ट इन सिभिल इन्जिनियरिङ भनेर बेसिक कुराहरू राखिएको छ जसमा सिभिल इन्जिनियरिङको बेसिक, सोइल मेकानिक्स र फाउन्डेसन इन्जिनियरिङको बेसिक्स, अर्को वाटर रिसोर्सको बेसिक्स र स्ट्रक्चरको बेसिस भनेर यो 4 बेसिक कुराहरू चाहिँ च्याप्टर 1 देखि 4 राखिएको छ। त्यसपछि च्याप्टर 5 देखि 9 यो 5 च्याप्टरलाई चाहिँ यो कन्सेप्टको चाहिँ एप्लिकेसनको रूपमा यसलाई हेरिएको छ जसमा स्ट्रक्चरको डिजाइन अनि जुन हामीले स्ट्रक्चरको मेकानिक्स पढ्यौँ त्यही मेकानिक्सको कन्सेप्टले हामी अब स्ट्रक्चरको डिजाइन, त्यसपछि जुन वाटरको कन्सेप्ट छ त्योबाट वाटर सप्लाई सेनिटेसन र इन्भाइरोमेन्टको पार्ट हेर्छौँ, त्यसै गरी इरिगेसन एन्ड ड्रेनेज छ अनि हाइड्रो पावर छ र नेक्स्ट भनेको ट्रान्सपोर्टेसन। यो सबै के हो त अगाडिको 4 च्याप्टरको एप्लिकेसनहरू हो र लास्ट हुने एउटा डिफ्रेन्ट टपिक छ जुन प्रोजेक्टसँग रिलेटेड छ र यसमा चाहिँ प्रोजेक्ट प्लानिङ डिजाइन एन्ड इम्प्लिमेन्टेसन भनेर लास्ट च्याप्टर राखिएको छ। यसरी 10 च्याप्टरबाट 100 मार्क्सको चाहिँ क्वेसन आउनेछ। सो यो चाहिँ ओभरअल रिभ्यू भयो। अब च्याप्टर 1 के छ, 2 के छ हामी 1 by 1 हेर्दै जानेछौँ र तपाईँहरूलाई स्टार्टिङमै भन्न चाहेँ यो जति पनि यो 10 च्याप्टरहरू छ यो च्याप्टरको सबै सिलेबस अलमोस्ट 100% त भन्न मिल्दैन, अलमोस्ट धेरै कुराहरू चाहिँ लोकसेवाको सिलेबससँग सिमिलर छ। सो जो साथीहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा जो साथीहरू लाइसेन्स तयारी गर्दै हुनुहुन्छ एकअर्कालाई मिलाएर लाउन सक्नुभयो दुइटै तयारी लोकसेवा र लाइसेन्सको, त्यसले चाहिँ तपाईँहरूलाई धेरै हेल्प गर्नेछ जस्तो लाग्छ मलाई। सो अब हामी चाहिँ च्याप्टर 1 हेर्दै जान्छौँ। सुरुमा बेसिक सिभिल इन्जिनियरिङ भनेर छ, योभित्र इन्जिनियरिङ मेटेरियल्सहरू है हामीले जति पनि पढ्यौँ स्टोन ब्रिक्स होइन सिमेन्ट लाइम टिम्बर मेटल पेन्ट यो सबैको प्रोपर्टिजहरू चाहिँ हामीलाई जान्नुपर्ने हुन्छ। त्यसै गरी 1.2 स्ट्यान्डर्ड्स एनएस एन्ड आइएस कोड्स एन्ड टेस्ट फर सिभिल इन्जिनियरिङ मेटेरियल भन्न छ है, यहाँ चाहिँ आइएस र एनएस टेस्टहरू युज गरेर त्यहाँको कोडहरू युज गरेर चाहिँ मेटेरियलहरूको टेस्ट जस्तै ब्रिकको टेस्टहरू छ, सिमेन्टको टेस्टहरू छ, एग्रिगेटको टेस्ट छ, रिबारको टेस्ट छ, यो टेस्टहरूको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसै गरी 1.3 चाहिँ बिल्डिङ टेक्नोलोजी है, बिल्डिङ टेक्नोलोजीमा चाहिँ कन्स्ट्रक्सन टेक्नोलोजी कसरी कसरी के छ मेथड कन्स्ट्रक्सन मेथडहरू होइन ब्रिकको स्टोनको अनि रुफिङ फ्लोरिङ प्लास्टरिङ डिपिसी कसरी गर्ने बिल्डिङको बायोलजहरू के कस्तो छ यो कुराहरू चाहिँ हामीले बिल्डिङ टेक्नोलोजीमा हेर्नुपर्ने हुन्छ। त्यसै गरी जियोमेट्रिक प्रोपर्टिज अफ सेक्सन भनेर छ, अब यहाँ चाहिँ यो सिजीहरू होइन त्यसको मोमेन्ट अफ इनर्सिया रेडियस अफ गाइरेसनको कुराहरू यहाँ राखेको छ र नेक्स्ट टपिक भनेको सर्भेइङ एन्ड लेभलिङ भन्नु छ, यसमा सर्भेइङको कुराहरू जनरल कुराहरू छ है धेरै डिटेलमा चाहिँ छैन। त्यसै गरी इस्टिमेटिङ कस्टिङ एन्ड भ्यालुएसन भनेर यो हरेक इन्जिनियरिङको एउटा सब्जेक्टलाई यहाँ यसरी तानिएको छ। सो कुराहरू भास्ट छ, यहाँभित्र जान्नुपर्ने कुरा धेरै छ। एउटा इस्टिमेटिङ कस्टिङ एन्ड भ्यालुएसन भनेर हामीले एउटा टपिक सब्जेक्ट नै पढ्छौँ भनिसकेपछि यहाँ त जम्मा 4-5 टपिक तान्या, अब यहाँभित्र कति पढ्ने भन्ने कुरा चाहिँ लिमिटेसन छैन है। सो अब तपाईँहरूले मिलाएर पढ्नु पऱ्यो, यस बेसिक कन्सेप्ट चाहिँ जान्नु पऱ्यो यसको है। यो चाहिँ भयो च्याप्टर 1।
त्यसपछि च्याप्टर टूमा सोइल मेकानिक्स एन्ड फाउन्डेसन इन्जिनियरिङ भनेर राखिएको छ। यसमा सोइलको प्रोपर्टिज एन्ड सोइलको जति पनि ल्याब टेस्टहरू छ त्यो छ च्याप्टर वानमा। च्याप्टर टूमा स्ट्रेस अन सोइल एन्ड सिपेज, जुन हामीले इफेक्टिभ स्ट्रेस भनेर पढ्यौँ, त्यो इफेक्टिभ स्ट्रेसको कुराहरू र सिपेज एनालाइसिसको कुराहरू चाहिँ यहाँ राखिएको छ। कम्प्याक्सन पनि छ है। त्यसै गरी सेयर स्ट्रेन्थ अफ सोइल एन्ड स्टेबिलिटी अफ स्लोप भन्दछ। त्यसै गरी सोइल एक्सप्लोरेसन, अर्थ प्रेसर एन्ड रिटेनिङ स्ट्रक्चर, यहाँबाट फाउन्डेसन सुरु भयो। यो फर्स्टको तिनवटा सोइलको टपिक हो र यहाँबाट फाउन्डेसन, फाउन्डेसनमा अर्थ प्रेसर रिटेनिङ स्ट्रक्चरहरू, फन्डामेन्टल अफ फाउन्डेसन र बेरिङ क्यापासिटी एन्ड फाउन्डेसन सेटलमेन्टका कुराहरू चाहिँ यसरी छवटा यहाँ टपिकहरू छ। त्यसै गरी च्याप्टर थ्रीमा बेसिक वाटर रिसोर्स इन्जिनियरिङ भनेर राखिएको छ। यसमा फ्लोड एन्ड देयर प्रोपर्टिज है, फ्लोड मेकानिक्सदेखि सुरु भयो वाटरको पार्ट, त्यसपछि हाइड्रोलोजी, हाइड्रोलिक्स होइन हुँदै हाइड्रो पावरसम्म माथिसम्मै छ है। हाइड्रो पावरको छुट्टै टपिक छ र अनि त्यसपछि च्याप्टर टू च्याप्टर थ्रीकै सेकेन्ड टपिकमा हाइड्रो स्ट्याटिक्स भनेर राखिएको छ। अनि यही च्याप्टरभित्र थर्ड टपिक भनेको हाइड्रो काइनेमेटिक्स एन्ड हाइड्रो डाइनेमिक्स, त्यसै गरी पाइप फ्लो, ओपन च्यानल फ्लो, त्यसपछि हाइड्रोलोजी है। र यसरी च्याप्टर थ्री कम्प्लिट हुन्छ भने च्याप्टर फोरमा स्ट्रक्चरल मेकानिक्सको बारेमा राखिएको छ। योभित्र सेयर फोर्स एन्ड बेन्डिङ मोमेन्ट, स्ट्रेस एन्ड स्ट्रेन एनालाइसिस, थ्योरी अफ फ्लेक्चर एन्ड कोलुम, यति सबै भनेको स्ट्रेन्थ अफ मेटेरियलको टपिक हो। त्यसै गरी स्ट्रक्चर वानभित्र डिटर्मिनेन्ट स्ट्रक्चर भनेर जुन हामीले पढेको थियौँ त्यो उसको बारेमा छ भने स्ट्रक्चर टूबाट इन्डिटर्मिनेन्ट स्ट्रक्चरको बारेमा राखिएको छ। च्याप्टर फाइभबाट डिजाइन अफ स्ट्रक्चर भनेर लोड्स एन्ड लोड कम्बिनेसन, त्यसपछि कङ्क्रिट टेक्नोलोजी, आरसिसी स्ट्रक्चर वान है, आरसिसी स्ट्रक्चर टू। स्ट्रक्चर वानमा चाहिँ वर्किङ स्ट्रेस एन्ड लिमिट स्ट्रेस मेथड, बिम स्ल्याब एनालाइसिस अफ बिम बेन्डिङ सेयरमा, यो सबै कुराहरू बिम र स्ल्याब कुरा छ भने स्ट्रक्चर टूमा आरसिसीकै स्ट्रक्चर टूमा चाहिँ कोलम र फुटिङको बारेमा अनि प्रिस्ट्रेस कङ्क्रिटहरू पनि राखिएको छ है। यसरी आरसिसीलाई पनि दुईवटा पार्टमा डिभाइड गरेको छ। र नेक्स्ट भनेको स्टिल स्ट्रक्चर हो, यसमा चाहिँ बिल्डअप सेक्सनहरू, बोल्टेड ओइल कनेक्सनहरू, एक्जेली लोडेड कोलम, कोलम बेस, यस्तैको बारेमा चाहिँ छ, सबै एकदम डिटेलमा चाहिँ छैन है। त्यसै गरी नेक्स्ट स्ट्रक्चर भनेको टिम्बर एन्ड मेसनरी स्ट्रक्चर हो र यसको बारेमा पनि यो डिजाइन अफ स्ट्रक्चरभित्र राखिएको छ। यसरी यो छवटा टपिक भयो। र अब च्याप्टर सिक्समा चाहिँ वाटर सप्लाई, सेनिटेसन एन्ड इन्भाइरोमेन्ट भनेर राखिएको छ। योभित्र फर्स्ट टपिक रहेको छ वाटर सोर्सेस, वाटर क्वालिटी एन्ड वाटर डिमान्ड, इन्टेक एन्ड डिस्ट्रिब्युसन सिस्टम, यो सबै हामीले वाटर सप्लाई पनि पढेको कुरा हो, वाटर ट्रिटमेन्ट प्रोसेस एन्ड टेक्नोलोजिज, त्यसै गरी डिजाइन एन्ड कन्स्ट्रक्सन अफ सिवेज, अब हामी सेनिटेसनमा छिर्यौँ, त्यसपछि ट्रिटमेन्ट एन्ड डिस्पोजल अफ वेस्ट वाटर भन्ने यो पनि सेनिटेसन सेनिटरीकै भयो। र लास्ट टपिक भनेको चाहिँ इन्भाइरोमेन्ट रिलेटेड छ, इआइएहरू, आइइएहरूको बारेमा चाहिँ यहाँ राखिएको छ। त्यसपछि अर्को एप्लिकेसनको फिल्ड भनेको च्याप्टर सेभेन इरिगेसन एन्ड ड्रेनेज हो, यानि वाटरकै फिल्ड हो। र यसमा सुरुमा वाटर डिमान्ड इस्टिमेसन है, क्रपलाई चाहिँ कति वाटर चाहिन्छ त भन्ने कुरा इस्टिमेसन कुराहरू यहाँ छ। त्यसपछि क्यानलको डिजाइन, हेडक्सको डिजाइन है, हेडक्स भनेको चाहिँ एउटा हाइड्रो पावरमा पनि हुन्छ, इरिगेसनमा पनि हुन्छ, अहिले हामी यहाँ इरिगेसनको हेर्छौँ। त्यसपछि रिभर ट्रेनिङ बक्सहरू, रेगुलेटिङ एन्ड क्रस ड्रेनेज स्ट्रक्चरहरू, अनि वाटर लगिङ एन्ड ड्रेनेज भनेर यसरी हामीले यो टपिकहरू हेरेर चाहिँ इरिगेसन एन्ड ड्रेनेज सघाउँछौँ। त्यसै गरी च्याप्टर एटमा चाहिँ हाइड्रो पावर भनेर छ, हाइड्रो पावरभित्र फर्स्ट टपिक भनेको प्लानिङ अफ हाइड्रो पावर प्रोजेक्ट है, त्यसपछि सेकेन्डमा पावर एन्ड इनर्जी पोटेन्सियल, थर्ड वनमा हेडक्स अफ स्टोरेज प्लान्ट्स, स्टोरेजको हेडक्सभित्र चाहिँ अब के कम्पोनेन्टहरू छ त्यो सबै हामी हेर्छौँ। र हेडक्स अफ आरओआर प्लान्ट्स भनेर छ, सुरुमा स्टोरेजको प्लान्ट्सको के हेडक्स हुन्छ र आरओआरको के हुन्छ, यो सम्पूर्ण कुराहरू यहाँ राखिएको छ। त्यसै गरी फिफ्थ टपिक रहेको छ वाटर कन्भेन्स स्ट्रक्चर है, यसमा टनेलहरू भयो, क्यानलहरू, कन्भेन्स वाटरलाई क्यारी गर्ने जति स्ट्रक्चरहरू छ त्यसको बारेमा छ। र लास्ट टपिक हाइड्रो पावरको भनेको लास्टमा जे भए पनि हाम्रो पावर जेनेरेट हुने भनेको पावर हाउसमै हो, र पावर हाउसमा राखिने जति पनि मेसिनहरू छ तिनीहरूको बारेमा, टर्बाइनहरूको बारेमा चाहिँ यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी च्याप्टर नाइन रहेको छ ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसनभित्र ट्रान्सपोर्टेसन वान र टूलाई कम्बाइन गरेर राखिएको छ। सुरुमा हाइवे प्लानिङ एन्ड सर्वे भनेर ट्रान्सपोर्टेसन वानको टपिक हो, त्यसै गरी जियोमेट्रिक डिजाइनभित्र है सुपर एलिभेसनहरू, एक्स्ट्रा वाइडनिङ, यो कुराहरू चाहिँ जियोमेट्रिक डिजाइन छ है, जियोमेट्रिक डिजाइन अफ हाइवे, यो दुइटै ट्रान्सपोर्टेसन फर्स्टमा पढेको कुरा हो। त्यसै गरी ट्रान्सपोर्टेसन फर्स्टकै हाइवे मेटेरियल भनेर छ, यो पनि हामीले ट्रान्सपोर्टेसन फर्स्टमा पढेको कुरा। त्यसै गरी ट्रान्सपोर्टेसन इन्जिनियरिङ एन्ड सेफ्टी भनेर रहेको छ, जुन चाहिँ ट्रान्सपोर्टेसन सेकेन्डको टपिक भयो। र अर्को भनेको रोड पेमेन्ट, डिफ्रेन्ट टाइपको पेमेन्टहरूको बारेमा डिजाइन छ। र
फ्लेक्सिबल र रिगिड पेमेन्टको हामी डिफ्रेन्ट गाइडलाइन्सहरू युज गरेर जुन डिजाइन गरेको थियो त्यसको बारेमा पढ्नुपर्ने हुन्छ। र लास्ट टपिक भनेको चाहिँ रोड कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स छ है। रोड कन्स्ट्रक्सनको हामीले डिफ्रेन्ट टेक्निक्सहरू पढिसकेको छौँ, त्यसको बारेमा सरल हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र हाम्रो लास्ट टप च्याप्टर भनेको चाहिँ प्रोजेक्ट प्लानिङ डिजाइन एन्ड इम्प्लिमेन्टेसन भनेर रहेको छ। योभित्र हामीले फर्स्टमा ड्रइङ है फर्स्ट सेमेस्टरबाट फेरि सुरु भयो इन्जिनियरिङ ड्रइङ एन्ड इट्स कन्सेप्ट है। अनि त्यसपछि इन्जिनियरिङ इकोनोमिक्स भनेर राखिएको छ जुन चाहिँ हामीले सेभेन्थ सेममा पढेको थियौँ। त्योभित्र हामीले इकोनोमिक्सको जे जे कुराहरू पढ्यौँ त्यो सरर हेर्नुपर्ने हुन्छ। त्यसपछि प्रोजेक्ट प्लानिङ एन्ड सेड्युलिङ है, यो चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टभित्रको टपिक हो। त्यसै गरी प्रोजेक्ट म्यानेजमेन्ट भनेको यो पनि त्यही भयो। र यो लास्टको इन्जिनियरिङ रेगुलेटरी बोडी भनेको पनि सिपिएमभित्रै अथवा इपिपीमा छ है। र यो लास्टको दुईवटा टपिक चाहिँ इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस र इन्जिनियरिङ रेगुलेटरी बोडी चाहिँ इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस इपिपीबाट चाहिँ लिएको हो। र यसरी इपिपी सिपिएम र ड्रइङलाई मिलाएर अनि इकोनोमिक्सलाई मिलाएर यो लास्टको टपिक चाहिँ प्रिपेयर गरिएको छ। सो यसरी हाम्रो ओभरअल 10 च्याप्टर जुन थियो सिलेबस सिभिल इन्जिनियरिङको, यो सिलेबस चाहिँ यसरी कम्प्लिट हुन्छ। र तपाईँहरूले तयारी गर्नुभन्दा अगाडि पहिला अलिकति स्टडी गर्नुहोस् के रहेछ पढ्नुपर्ने कुरा, सिलेबस राम्रोसँग हेर्नुहोस्, त्यसपछि मात्र तयारीमा लाग्नुहोस्। र अब स्टार्टिङमा अहिले बुकहरू पब्लिस भइसकेको छैन त्यसले गर्दा तपाईँहरूलाई अलिकति कहाँबाट पढ्ने भनेर समस्या हुनसक्छ। सो तपाईँहरूले ब्याचलर्स लेभलमा त इन्जिनियरिङ पढ्दै गर्दा जे जति सब्जेक्टहरू पढ्नुभयो त्यही सब्जेक्टको सबै कन्सेप्ट युज गरेर नै यो सिलेबस बनाइएको छ। सो त्यही सब्जेक्टहरूलाई चाहिँ हामीले हेरेर तयारी गर्दा हुन्छ, कुनै राइटरको बुक नै चाहिन्छ भन्ने चाहिँ छैन। र सायद अब बुक पनि छिटै पब्लिस होला, त्यही पनि तपाईँहरूले त्यसरी तयारी गर्न सक्नुभयो। र अर्को भनेको लोकसेवा तयारी गर्दै अथवा एमएससीको इन्टर्न्सहरू तयारी गर्दै गर्नुभएको साथीहरूलाई त मैले के सजेसन गर्न चाहन्छु भने उहाँहरूले जुन बुक पढेर एमएससी अथवा लोकसेवा तयारी गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही बुकलाई फलो गरेर यो यसलाई यसको तयारी चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यो भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। हस्, धन्यवाद।